क्यान्टोन्मेन्टको भौतिक पूर्वाधार र रा योद्धाहरूको रासन पानीको निम्ति भनेर रा, राज्यबाट दिएको रकम र त्यसको अडिट त्यसको हिसाब किताब त्यहाँ को को थिए को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्ने सदस्यलाई जानकारी गराउन चाहन्छु र त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतको सरी रामशरण महत प्रकाश प्रकाशरण होइन प्रकाशरण त अहिले हुनुहुन्छ रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोन्मेन्टमा हजारौँ लडाकुहरू राखेर रा। देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र रा त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा दुई हजार अडचालिस सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु धन्यवाद त्यसै गरी अर्का प्रश्नकर्ता मान्य श्री दिपक कार्की कार्कीज्यूलाई सामान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुखज्यू मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो र म आबद्ध दल जनता समाजवादी पार्टी नेपालको तर्फबाट नायरता सम्बन्धीको प्रश्न प्रश्न छ जन्मसिद्ध नायरता प्राप्त गरिसकेको नागरिकका सन्तानले कहिले नागरिकता पाउने हुन् जन्म बाहुको नायरता वंश छ तर छोराछोरीले जन्मसिद्धका नायरता पाएछन् इस कारण जन्म सिद्ध नागरिकता प्राप्त करागरिकर को फास्टैग बड़ का अविलंब न्यायता दिन सकिं कि सकिंदन सामान्य प्र प्रधानमंत्रीज्यू इस सदन ने दुई दिन पटक न्यायता विधेयक पारित करी तत्कालीन सम्मान्य राष्ट्रपति का पठाउँदा प्रमाणित न नभई उक्त विधेयक अड्किएको छ वर्तमान सम्मान्य राष्ट्रपतिज्यूले त्यो नायरता विधेयक प्रमाणित गर्नुहुन्छ कि गर्नुहुन्न उक्त नायरता विधेयकप्रति सामान्य प्रधानमन्त्रीज्यूको के धारणा छ सा। र सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भइसकेपछि छ महिनाभित्र नायरता समस्या समाधान गर्नु गर्छु भन्नुभएको थियो आज पाँच महिना बितिसक्यो सामान्य प्रधानमन्त्रीज्यूलाई एक महिनाको अवधि एक महिनाको अवधि छ यसभित्र नागरिकता सब संविधान समस्याको समाधान होस् भन्न आम नागरिकको चाहना छ धन्यवाद अब सम्मानीय प्रधानमन्त्री श्री पुष्पकमल दाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय नागरिकता सम्बन्धी विषयको संवेदनशीलताबारे हामी सबै विज्ञ नै छौँ र योभन्दा अगाडिको सदनबाट प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट समेत जन्मसिद्ध बाउ आमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ पहिलोपटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा यो कुरा पनि हामी सबैको जानकारीमा छ र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ तर दोस्रो पटक राष्ट्र सम्... तात्कालीन सम्मानित राष्ट्रपतिजीले न त्यसलाई खारेज भनियो न त्यसलाई फेरि फिर्ता पठाउने कुनै प्रावधान थियो न त्यसलाई अरू केही गर्न सकिने स्थिति नै थियो खालि प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता मात्रै थियो संविधानले कहीँ कतै ठाउँ दिएको थिएन तर राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ न फिर्ता न खारेज न अरू कुनै बाटो त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद कानुनविद राजनीतिज्ञहरूसँग छलफल चलिराखेको छ र म के कुरा प्रश्न गर्न चाहन्छु भने हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महानयाधिवक्ता अहिलेका महान्याधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो र त्यो सुझावको आधारमा मैले सामान्य राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद भीद संविधानविदहरूको राय लिएर रा। मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ र अब यही सदनमा दुईटै सम्भावना म देख्छु त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो अर्को बाटो फेरि यही सदनबाट नै अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुनसक्छ या अर्को क्याबिनेटबाट डिसिजन गरेर रा, राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुनसक्छ तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन् फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मान्ने सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ धन्यवाद अर्का प्रश्नकर्ता मान्य श्री मेठमणि चौधरीको तर्फबाट मान्य श्री शेरबहादुर कुँवरलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुखज्यू सभामुखज्यूको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगीधन्दा भएको छ यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभीआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन् खासमा योग्य कुरा हो मानव अहिलेका भिभीआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु हुन्छ कि हुँदैन पहिलो प्रश्न दोस्रो प्रश्न यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ यो अवस्था कहिलेसम्म रहने समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन नेपाल प्रहरीको निष्पक्ष र व्यवसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु दोषी कोही पनि उम्किन नपाओस् निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ जुनसुकै तह र तपकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परित राखेका छन् त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ प्रधानमन्त्रीको हैसियतले मैले मैले मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नहुम्कने निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सिँगै सबै राजनीतिक दलहरूको निम्ति सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य श्री अनिता देवीलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु किसानहरूलाई धानको बिउ छर्ने समय आइसक्यो हामी आफ्नो जिल्ला क्षेत्रमा जाँदा किसानहरूको एउटै माग हुन्छ यसपालि पनि मल र बिउ समयमा पाउँछ कि पाउँदैनन् किसानहरूको माग पुरा गराउन जनमत पार्टीले लामो समयसम्म किसान आन्दोलन पनि गरियो जनमत पार्टीका नेता कार्यकर्ताहरूले गोली समेत खाए जेलसम्म गए अझै अनेकौँ झुठा मुद्दाहरू किसान आन्दोलनकारीहरूमाथि लगाइएकै छ त्यो फिर्ता लिने पहल पनि सरकारले गरेन के यो सरकारले पनि किसानहरूलाई व्यवस्था गर्ने र किसान, किसान आन्दोलनकारीहरूलाई दमन गर्ने नीति नै लिएको हो त धन्यवाद सामान्य प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय मान्नेहरूलाई जानकारी भएकै विषय हो कि हाम्रो कृषिको उत्पादन र उत्पादकत्व मौसमी प्रणालीमा आधारित रहँदै आएको छ किसानहरूलाई समयमा नै मल र बिउ उपलब्ध गराउन रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा नै स्थापना गर्ने सम्बन्धमा गम्भीर ढङ्गले अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु सर्वसुलभ तरिकाले रासायनिक मल उपलब्ध गराउन रासायनिक मलमा अनुदान दिनुको साथै भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन मैले बेलैमा कृषि मन्त्रालय लगायत सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छु र कृषि मन्त्रालयबाट यस सम्बन्धी कार्य अगाडि बढी पनि सकेको छ यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषिलाई र किसानहरूको हितलाई अनि उत्पादन र रो रोजगारी सृष्टिको कुरालाई उच्च प्राथमिकता दिइने कुरा पनि म जानकारी गराउन चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य श्री सर्वेन्द्रनाथ शुक्लालाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सम्मान्य सभामुख महोदय सभामुख मार्फत मेरो सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न छ कि भ्रष्टाचार निवारण संबंधी ऐन कानून सुशासन अनुरूप राज्य को आचरण रा बीच तालमेल को अभाव भ्रष्टाचार विरुद्ध का काम कारवाई यथेष्ट रूप में अगड़ी बढ़ सकते योन्वय कम करने रसरी होने इस बारे सरकार को योजना के ही छानकारी पाऊ धन्यवाद साधानम उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय भ्रष्टाचारलाई कुनै किसिमले कुनै किसिमबाट पनि छुट दिनु हुँदैन र भ्रष्टाचार विरुद्ध सुन्ने सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गरी सबै प्रकारका अनियमितता विकृति र विसङ्गतिलाई अन्त्य गर्ने दृढ इच्छा शक्तिको साथ सरकार अगाडि बढिरहेको जानकारी म गराउन चाहन्छु अहिले यहाँ कतिपय सन्दर्भमा के भन्ने र प्रचार गर्ने पनि गरिएको छ भने यो नक्कली भुटानी शरणार्थीको इस्युलाई मात्रै सरकारले ध्यान दिएको छ कि भन्ने किसिमले प्रचार गरिएको छ म मान्ने सदस्यको प्रश्नको उत्तर दिँदै यो सम्मानित सदनलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले यो नक्कली भुटानी शरणार्थीको इस्यु मात्रै होइन अन्य तमाम विगतका ठुल्ठुला घटना जो विवादमा रहे ती सबैको छानबिन गर्ने कुरा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ठुल्ठुला केसहरूलाई छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने कुरा अनि राजस्वमा भएका ठुल्ठुला थुल चलखेलहरूलाई छानबिन गर्ने कुरा अनि अरू पुँजी बजारसँग सम्बन्धित ठुल्ठुला थुल सेटिङहरूलाई भत्काउने कुरा सरकारले सुरु गरिसकेको जानकारी म गराउन चाहन्छु त्यसकारण यी भ्रष्टाचारसँग सम्बन्धित विषयका निम्ति आवश्यक परे ऐनहरूमा संशोधन गर्ने आवश्यक ऐनहरू निर्माण गर्ने कुरालाई पनि अगाडि बढाउन जरुरी छ यथार्थमा आज देश जसरी आर्थिक राजनैतिक सांस्कृतिक रूपले पनि गम्भीर अप्ठ्यारो स्थितिबाट गुज्रिनु परेको छ त्यसको एउटा र भन्न सकिन्छ मुख्य कारण संस्थागत भ्रष्टाचार नै हो चौतर्फी भ्रष्टाचार र विकृतिले गर्दा देश निकै अप्ठ्यारो ठाउँतिर जान थालेको हुनाले म यो सम्मानित सदनसँग र यसका सबै राजनीतिक नेतृत्वसँग अपिल गर्न चाहन्छु हामीलाई अहिले एउटा अवसर छ आफूलाई सच्याउने राजनीतिक दलहरू यो सम्मानित सदनलाई पनि एउटा ठुलो ऐतिहासिक अवसर छ चा। भ्रष्टाचार र विकृतिका विरुद्ध विसङ्गतिका विरुद्ध एउटा नयाँ अभियानको थालनी गरेर देशलाई एउटा साँच्चै लोकतन्त्र र गणतन्त्र जनताको लागि देशको लागि विकासको लागि समृद्धिको लागि सुशासनको लागि सबैभन्दा राम्रो व्यवस्था हो भन्ने प्रमाणित गर्ने एउटा अवसर हामीलाई प्राप्त छ यो अवसर हामी कसैले घुम्न नदिउँ भनेर म अपिल गर्न चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गाराम चौधरीलाई सामान्य प्रधानमन्त्रीसँग सो प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई मेरो प्रश्न पहिलो प्रश्न दुई हजार बहत्तर सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक उन्ति पार्टीले सम्मान गर्दछ साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ तर सामान्य सभामुख महोदय पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरेको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले दुई हजार बहत्तर सालमा आफ्नो यसको जवाब सभामुख मार्फत मैले माननीय गृह मन्त्री र सम्मान्य प्रधानमन्त्रीज्यूबाट पाउनै पर्छ दोस्रो प्रश्न सभामुख महोदय माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन् टिकापुर घटनापछि ग्रिसलाल चन्दको संयोजकत्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो तर हालसम्म त्यो लाला लाल आयोग प्रतिवेदन कहाँ छ कोसँग छ त्यसको जिम्मेवारी कसले लिएको छ त्यो प्रतिवेदन सरकार किन लुकाइएर रा, राखेको छ सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्ने बस्नुपर्ने तर सरकारले सम्मान्य अदालतको फैसला नतिर्ने सम्मानित सर्वोच्च अदालतले लाल ला आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न नदिएको जानकारी अहिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट मैले पाएँ तर सम्मानित UH! सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक तेर गर्न दिएको आदेशलाई पनि हालसम्म सरकारले सार्वजनिक गराउन नसक्नु कति अन्यायपूर्ण छ सभामुख महोदय त्यो लालायक प्रतिवेदन सार्वजनिक गर्न आखिर सरकारलाई बाधा अर्चन हुने समस्या के छ कहाँ छ त्यसको के रहस्य लुकेको छ त्यो, लुके त्यो प्रतिवेदनमा कुन जाडुको छरी छ अरू को को फस्दैछन् त्यो प्रतिवेदनमा कतै अरू राजनीतिक दलका कार्यकर्ता र नेता बचाउनलाई त्यो प्रतिवेदन लुकाएर राखेको त होइन सभामुख महोदय म सभामुख महोदय मा मार्फत आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहेँ लालायक प्रतिवेदन सार्वजनिक गर्न किन सरकार डराइरहेको छ र अन्तमा मैले सभामुख महोदय भर्खरै टिकापुर घटनाको कारण सात वर्ष जेल जीवन बिताउने सीताराम ठारू निर्दोष साबित भएर कारागार मुक्त भएका छन् उहाँको सात वर्ष जेल जीवनको क्षतिपूर्ति कसले दिने त्यसैले सभामुख महोदय टिकापुर घटनामा सफाई पाएका ती सबै निर्दोषलाई सरकारले क्षति अविलम्ब क्षतिपूर्ति दिनुपर्छ र अन्तमा मेरो तेस्रो प्रश्न के छ भनेपछि हालसम्म सुदूरपश्चिम सरकार बन्न नसक्नुको राज के हो सभामुख महोदय मार्फत म मा प्रधानमन्त्रीज्यूलाई सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे सरकार भनेको पाँच महिना पुग्दैछ हालसम्म सुदूरपश्चिम सरकार बनाउन नसक्ने सरकार के कारणले बन्न सकेको छैन धन्यवाद सामान्य प्रधानमन्त्रीजीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय मान्ने सदस्यले एउटा प्रश्नको ठाउँमा चार पाँचवटा प्रश्न जोडेर गर्नुभयो केही छैन ठिक छ लाल आयोगको प्रतिवेदनबारे मैले अघि नै प्रश्न गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले तर त्यसमा जे व्यावहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु र रा राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु खालि थरुवाट आन्दोलनसँग सम्बन्धित मात्र होइन मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु तपाईँले रेशमलाल चौधरीको बारेमा जसरी प्रष्टसँग प्रश्न राख्नु भएको छ म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई सम्मान्य प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु सभामुख महोदय सभामुखजी मार्फत प्रधानमन्त्रीजीलाई जिज्ञासा राख्न चाहन्छु प्रधानमन्त्रीजीले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउने भन्नुहुन्थ्यो ती दुवै देश कस्ता थिए अहिले नेपाललाई नेपाली नागरिकलाई नक्कली फुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो नक्कली फुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर मानव बेचबिखन तथा ओसार प्रसार सङ्गठित अपराध सरकारी कागजात छाप तथा दस्तखत कृत्य सार्वजनिक सम्पत्ति दुरुपयोग सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ ओसार प्रसार ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारवाही हुने हो त्यो यहाँले केही अनुमान गर्नुभएको छ यसमा प्रधानमन्त्री हुनुभएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र यति बेलै तिन दलबीच सहमति पनि भयो समिति भागभन्दा लगायतमा यो भुटानी नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन महानयाधिवक्ताको कार्यालयले तत्कालीन सरकारी लैता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्ताई गर्न लगाएन के यो भुटानी नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महान्याधिवक्ताको कार्यालयले फलाना फलानालाई छोडिदिनु फलाना फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि अथवा मुद्दै न नलाग्ने हो कि र महान्याधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीद्वारा त्यस्तो आदेश जाने हो कि र साथसाथै खोप विश्वविद्यालय विधेयक पारित नभई ज्ञानमा आधारित अर्थतन्त्र निर्माण कसरी हुन्छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रश्न पारिसकेको छु सरकार पुरै दृढ छ कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन कुनै पनि अपराधीलाई छुट दिइने छैन यति भनिसकेपछि म मा मान्ने सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रश्न गर्न चाहन्छु भने यो केस चाहिँ यो इस्यु भनौँ मुद्दा अब कुनै पार्टी विशेषको सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन यो आम जनताको विषय भइसकेको छ यो विषय राष्ट्रिय मात्रै होइन यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्ने सदस्यले कुनै शङ्का गर्नु पर्दैन यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु मैले खोप विश्वविद्यालय आफैले पनि गएर त्यसको अध्ययन अनुगमन गरेको छु मेरो रुचि छ त्यसमा त्यस कारण यसलाई अगाडि बढाउने कुरामा म मा, मान्य सदस्यलाई विश्वास दिलाउन चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसीलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु सम्मान्य सभामुज सभामुजु मार्फत सम्मान्य प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण भारतबाटै भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला यति हो सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाब मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै तर भारतसँगको हाम्रो सिमाना खुला सिमाना हाम्रो आर्थिक व्यापारिक राजनीतिक सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनैतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ धन्यवाद त्यस्तै अर्का प्रश्नकर्ता मान्य सदस्य श्री प्रभु शाहलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छ सामान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु अहिलेसम्म नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति हो उनीहरू किन नेपाल त्यागे नेपाल छोडेपछि उनीहरूको सम्पत्तिको अवस्था के छ विदेश लग्यो भने ले ले के कति सम्पत्ति लग्यो यसलाई रोक्न सरकारले अहिलेसम्म के कस्तो कदम चालेको छ विदेशमा नेपालीहरूले लुकाएर राखेको ब्ल्याक मनी कति हो र त्यसको छानबिन र फिर्ता ल्याउन सरकारले के गरिरहेको छ आज नेपालमा किन नेपालीहरू भविष्य देख्न छोड्यो त्यससँगै अर्को प्रश्न गौर गौर हत्याकाण्डको छानबिन छा के भइरहेको छ अपराधीलाई कानुनको दायरामा ल्याउ ल्याउ ल्याउँछ कि ल्याउँदैन पीडितहरूले न्याउ न्याय पाउँछ कि पाउँदैन धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय नेपाली नागरिकता त्यागी विदेशमा बसोबास गर्दै आएका नागरिकको गृह मन्त्रालयबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेको जानकारी म गराउन चाहन्छु नेपाली नागरिकले नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी विदेशमा लैजान नपाउने कानुनी व्यवस्था रहेको कुरा हामी सबैलाई थाहा नै छ विद्यार्थी र पर्यटक भिसामा जाने व्यक्तिहरूले लगेको विदेशी मुद्राको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समय समयमा प्रकाशन गर्ने गरेकै छ जहाँसम्म गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनु भयो म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेराबाट छानबिन हुनुपर्दछ चाहे त्यो हु, गौरको केस होस् चाहे त्यो भयानक दरबार हत्याकाण्ड नेपालको इतिहासकै सबभन्दा विभद्ध छ हत्याकाण्डको पनि नयाँ चेराबाट छानबिन हुनुपर्दछ अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु मदन आश्रितको बारेमा पनि नयाँ चिराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सहु महोदय सहु मार्फत सामान्य प्रधानमन्त्रीजीलाई केही प्रश्न राख्न चाहन्छु दुई हजार त्रिसठी सालपछि ठुला ठुला भ्रष्टाचारका काण्डहरू पोखरा विमानस्थल आयल निगम को जगह खरीद काठमांडू निज फास्टैग व्हाइटबडी जहाज खरीद ओमनी ट्रस्ट को जगह लीज प्रक्रिया एन को कर छूट बालूवाट को ललिता निवास जगह कांड छानबीन देखी शुरू ही आम नेपाली नागरिक के राजनीति रहित गुणस्तरीय सहज एवं सुलभ तरीका शिक्षा स्वास्थ्य न्याय एवं रोजगारी र किसान समयम मल बिउ र उत्पादनको चाहिँ उचित बजार पाउने दिन कहिले आउँछ र अर्को एउटा प्रश्न छ कि ललितपुर आन्तरिक राजस्व कार्यालयको एउटा कागजात बाहिर आएछ नेपालको सबभन्दा महँगो शुल्क लिने उलेन्स स्कुलको आयकर माफ गरिएको छ र जहाँ बुढानीकण्ठमा नेपाली विद्यार्थी गरिब विद्यार्थी छात्रवृत्तिमा पढ्छ त्यहाँ आयकर लिने गरिन्छ यस्तो परम्परा कहिलेसम्म रहन्छ धन्यवाद सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु मान मान्य सदस्यज्यूले उठाउनु भएको यो प्रश्नका उत्तरहरू मैले अघिल्ला उत्तरहरूमा दिइसकेको छु त्यसकारण यी सबै ठुल्ठुला काण्डहरू हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु र अन्य विषयहरू को बारेमा तपाईँले ध्यान आकर्षण गराउनु भएको छ ध्यान आकर्षण भएको कुरा पनि म जानकारी गराउँछु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री योगेन्द्र मण्डललाई सामान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुख महोदय सामान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्नभन्दा पनि संसदको पहिलो बैठकमा प्रधानमन्त्रीज्यूले आफ्नो राख्दा धेरै राम्रा उच्च विचार देश बनाउने विचारहरू राख्नु भएको थियो त्यो विचारहरू अहिले पनि झल्झल्ली आइरहेको त्यो मध्ये बेरोजगारी पचास लाख गरिब किसानहरू पुरा उठाउनु भएको थियो त्यसमा पनि विशेष गरी नागरिकताको विषय छ महिनाभित्र नागरिकताको समस्या समाधान गर्छु र भन्नुभएको थियो त्यसै सन्दर्भमा अहिले भर्खर प्रधानमन्त्रीले जवाब पनि दिनुभयो छ महिना एक महिनाभित्र गर्छु र यो एक महिनाभित्र गर्छु भन्दाखेरि हामी कति प्रतिशतले विश्वस्त हौँ कि कन्फर्म यसपालि एक महिनाभित्र यो नगरता हुन्छ यो मेरो प्रश्न हो र सँगसँगै अहिले सुन्नमा आएको खास गरी खेलाडीहरू जुन अन्त अन्तर्राष्ट्रिय खेलाडी जुन भएको छ अहिले हाम्रो नेपालको जुन गौरव हामीलाई गौरव दिलाएको छ ती खेलाडीहरूलाई रकम दिने आर्थिक सहयोग गर्ने सरकारले घोषणा गर्ने र त्यो चाहिँ पहिला पनि घोषणा गरेको र भर्खर अस्ति घोषणा गरेको पनि पहिला पनि नपाएको भन्ने सुन्नु आएको छ के हो म अनुरोध गर्न चाहन्छु धन्यवाद सामान्य प्रधानमन्त्रीजीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय नागरिकता समस्या समाधान सम्बन्धमा म प्रधानमन्त्री हुँदै गर्दा दुईवटा गठबन्धन अगाडि आए बडो यो पनि एउटा संयोग नै भन्नुपर्दछ र दुवै गठबन्धनले साझा न्यूनतम कार्यक्रमको घोषणा गर्दै गर्दा नागरिकताको मुद्दालाई छ महिनाभित्र समाधान गर्ने कमिटमेन्ट प्रतिबद्धता व्यक्त गरिएको छ यहाँ अघि मान्ने सदस्यले छ महिनामध्ये पाँच महिना बित्यो अब कति लाग्छ भनेर सोधेको सन्दर्भमा मैले केही व्याख्यासहित अब एक महिनाभित्र यसलाई टुङ्ग्याउन सकिन्छ भनेर मैले विश्वास दिलाएको छु तपाईँले प्रतिशतमा सोध्नुभयो एक महिनाभित्र मेरो विचारमा शत प्रतिशत नै यो समस्या समाधान गर्नुपर्छ गर्न सकिन्छ धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दिपक गिरीलाई म सामान्य प्रधानमन्त्रीज्यूलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु सामान्य सभामुखज्यू म सामान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई एउटा प्रश्न राख्न गइरहेको छु सात दशक पहला विक्रम संबंध दुई हजार एगार साल में स्थापना भारतीय दांग तुलसीपुर स्थित ऐतिहासिक रिम जनता को लगी महत्वपूर्ण तरिगाँ विमस्थल हालसम स्तर उन्नति सकेन हाल तब को प्रधानमंत्री काल में एटीआर सेवेन्टी टू वा सो सरह जहाज अवतरण और उड़ान कर सकने गरी सो विमान को धावन मार्ग स्तर उन्नति हुँदैछ भन्ने र चर्चा चो चलेको छ आगामी आब दुई हजार असी एक्कासीमा तरिगाउँ विमानस्थलको धावन मार्ग स्तर उन्नति गर्न नेपाल सरकारसँग के कस्तो योजना र रह। रणनीति रहेको छ धन्यवाद जय नेपाल सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय देशको एउटा मेरुदण्डकै रूपमा रहेको हवाई सेवालाई सुरक्षित भरपर्दो व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रयत्नशील रहेको कुरा म जानकारी गराउन चाहन्छु दाङ तुलसीपुर स्थित तरिगाउँ विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्भाव्यता अध्ययन गरिसकेको छ यसलाई इस स्तरोन्नति गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ हामीले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको कुरालाई प्राथमिकतामा राखेका छौँ तर त्यसको बारेमा जति गम्भीर ढङ्गले विचार गरिनुपर्ने हो कुन हवाई मैदान सबभन्दा पहिला बनाउनु पर्ने हो कुन पछि बनाउनु पर्ने हो भन्नेमा कहीँ न कहीँ हामी चुकेको महसुस हुन्छ हामीले फास्ट ट्र्याक भनेर अरबौँ खर्च गरेर फास्ट ट्र्याक रोड बन्दैछ सेनाले त्यसलाई अगाडि बढाइरहेको छ यहाँहरूलाई जानकारी भएकै छ केही दिन अगाडि मात्रै म लगायत सरकारको एउटा उच्चस्तरीय टोलीले त्यसको अनुगमन भ्रमण पनि गर्यो त्यो फास्ट फास्ट्याग रोड यथार्थमा तराई मधेसलाई र मुख्यत निजगढ विमानस्थललाई टार्गेट गरेर बनाउने निर्णय गरिएको त्यस कारण निजगढ विमानस्थललाई अगाडि बढाउने कुरामा पनि सरकार प्रतिबद्ध छ र समग्रमा नेपालको हवाई सेवालाई व्यवस्थित गर्ने कुरामा सरकार दृढताको साथ अगाडि बढेको जानकारी गराउन चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री रघुजी पन्तलाई सामान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु सभामुख महोदय सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाइने हाम्रो निमावलीको दफा छप्पन्नको एकमा उल्लेख भए पनि पाँच महिनापछि आज यो सुदिन आएको छ यसको लागि सभामुखज्यूको पहल गर्दै मलाई धन्यवाद प्रधानमन्त्रीज्यूलाई धन्यवाद प्रधानमन्त्रीज्यूलाई हेर्न त भडा विशेष समय पनि बोल्नु पऱ्यो आकस्मिक समयमा पनि बोल्नु पऱ्यो जनता दुब्लाएर गएका छन् मारमा परेका छन् महँगीमा परेका छन् आर्थिक मन्दी छ यी सबैको बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न पाइयोस् यो संसदमा भनेर पटक पटक आग्रह गरियो केही नलागेर जिरो आवरमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने सूचना जारी गर्नुपर्ने अवस्था पनि आयो धन्यवाद छ आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू मेरो आँखालाई भ्रम परेको त होइन होला होइन होला प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ के भन्नु झन् दौरासुरा लाएर आउनुभएको छ खाइलाग्दो पनि देखिनु भएको छ कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखिउन् म अब आफ्नो प्रश्नतिर जान चाहन्छु सभामुख महोदय तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु यो प्रश्न कसले आउट गर्यो मेरो प्रश्न अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन म मैले बुझेसम्म यस्ता विषयहरू संसदको सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन् यो जहाँबाट गएको भयो नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न तर आइन्दा यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन हाई स्कुलको प्रश्न आउट भए पनि कलेजको प्रश्न आउट भए पनि संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन मेरो प्रश्न छ यो नेपाल भारत सम्बन्धका विविध पक्ष उन्नाइस सय पचासको सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इम्युनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईँको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईँले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ लिम्पियाधुरा कालापानी लिपुलेखसहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत भारतबिच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय मा मान्ने सदस्यले मेरो अलि धेरै नै <laughs> प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो त्यसको लागि धन्यवाद म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन मेरो तौल चाहिँ घटिराखेको छ चा। देख्दाखेरि तपाईँले राम्रो देख्नु भएछ तपाईँको आँखालाई पनि धन्यवाद <laughs> अब अर्को चाहिँ मान्य सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो यो सदनमा मान्ने सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन यसमा सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा अघि एकछिन हाम्रो मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग जस्तो पनि भयो एकजना मान्ने सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न मैले सोधेँ मेरो उत्तर पनि आएको छ कि छैन बाहिर अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन प्रश्न पनि आइसकेका छ उत्तर तर उत्तर आएको रहेनछ कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ जहाँसम्म भारत भ्रमणबारे कुरा मान्ने सदस्यले राख्नु भएको छ यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रष्ट गरेका छौँ भने हामी हाम्रो एक इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ हामीलाई छिमेकीको एक इन्च जमिन पनि चाहिँदैन यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र रा यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन यति विश्वास चाहिँ म दिलाउन सक्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडुलाई सामान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सामान्य प्रधानमन्त्रीलाई मेरो प्रश्न छ सामान्य प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा देशको पश्चिमोत्तर सीमा कालापानी लिफुलेक र लिम्पियाधुराको सीमा विवादको एजेन्डा समावेश छ या छैन यस सन्दर्भमा उच्चस्तरीय वार्ताको कुटनीतिक तयारी के छ स्पष्ट जानकारी चाहियो हस् धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छ सभामुख महोदय नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको कुरा यो सम्मानित सदनलाई जानकारी नै छ राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रसँग देशको सार्वभौम सत्ता अखण्डता स्वतन्त्रता पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने गर्ने नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सीमा सम्बन्धी सबै समस्याहरू पनि कुटनैतिक माध्यमबाट समाधान गरिने र छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्द र घनिष्ठ सम्बन्ध कायम गर्ने नीति सरकारले लिएको छ नेपाल भारत सम्बन्धका विविध पक्षहरूलाई पुनरावलोकन गरी समसामयिक बनाउने कार्यमा कुटनीतिक पहलहरू जारी रहेको जानकारी पनि यस सम्मानित सदनलाई गराउन चाहन्छु नेपाल आफ्नो एक इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र रा अरू राष्ट्रको भूमि नलिने सिद्धान्तमा अडिग छ यसै सिद्धान्तमा रहेर छिमेकीसँग सम्बन्ध कायम गर्न नेपाल प्रयत्नशील रहेको छ मेरो निकट भविष्यमा हुने भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने विश्वास म व्यक्त गर्न चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री विद्या भट्टराईलाई सामान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु मेरो प्रश्नलाई गम्भीरतापूर्वक सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास समेत राख्न चाहन्छु पहिलो प्रश्न भ्रष्टाचार व्यथितिर आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइट बडी एन्सेल क्यान्टोन्मेन्टमा भएको भ्रष्टाचार ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ सामान्य प्रधानमन्त्रीज्यू मेरो अर्को प्रश्न रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारवाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ तर संशय पनि छ स्टन्ट र सस्तो लोकप्रियताका लागि मात्र हो कि यदि होइन भने अनुसन्धानको निष्पक्षता र पार पारदर्शिता कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्मान्य प्रधानमन्त्रीले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ धन्यवाद प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय भ्रष्टाचारसँग सम्बन्धित सबै प्रकरणको कानुन अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा मैले अघिल्ला प्रश्नहरूका सन्दर्भमा पनि विस्तृत रूपमा र दृढताका साथ अगाडि राखिसकेको छु सङ्गठित अपराध र भ्रष्टाचारलाई कुनै हालतमा छुट दिने छैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सरकार दृढ छ सबै प्रकारका अनियमितता र भ्रष्टाचारजन्य जन्य कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गमा पुर्याउन र यस्ता सवालमा निर्मतापूर्वक कारवाही गर्न यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु जहाँसम्म भुटानी नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ यो तिन करोड करिब नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्टबाजी कसैले गर्ने कुरा सोच्नु पनि ठुलो भुल हुन्छ भनेर म राख्न चाहन्छु हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भएको छ यो र भ्रष्टाचार र व्यथितलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो नक्कली भुटानी शरणार्थीको इस्यु त्यसकारण यसमा इस कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ त्यहाँ कुनै दबाब कुनै हस्तक्षेप छैन स्वतन्त्र ढङ्गले त्यो अगाडि बढेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो विषयमा मैले पर्याप्त व्याख्या गरिसकेको जानकारी सहित धन्यवाद अर्का प्रश्नकर्ता मान्य श्री रामहरि खतिवडालाई सामान्य प्रधानमन्त्रीसँग आफ्ना प्रश्न सोध्न अनुमति दिन्छु सभामुख महोदय हामीले यो कार्यक्रम नियावली अनुसार सुरुवात गऱ्यौँ यसका लागि फेरि पनि म सभामुख र प्रधानमन्त्रीलाई नै धन्यवाद दिन चाहन्छु मेरो प्रश्न छ प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको पाँच महिनाभन्दा बढी समय नागिसक्यो देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन् देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के के योजनाहरू प्रधानमन्त्रीले पेस गर्नुभएको छ राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू का के के छन् अझ ग्रामीण जनताको जीवन स्तर उकास्न कस्ता कार्यक्रमहरू का जनताका बिचमा चा। ल्याइँदैछ भ्रष्टाचार निर्मूलनमा प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ मेरो र तेरो भन्ने छुट्याउने प्रचलन हुन्छ हुन्न र भूकम्प पीडितहरूलाई बहत्तर सालमा गएको भूकम्पले क्षति भएका भूकम्प पीडितहरूलाई पहिलो किस्ताको पचास हजार दिएर दोस्रो र तेस्रो किस्ताको घर बनिसकेपछि पनि अहिलेसम्म रकम नगाएको छ हजार एक सय उन्नाइसवटा भूकम्प पीडितहरू छन् उहाँहरूलाई कहिले त्यो रकम जान्छ र थप एक लाख रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको थियो त्यो पनि कहिले जान्छ भनेर अनुरोध गर्न चाहन्छु र सभामुख महोदय करिब यो प्रश्न पनि अन्तिम होला प्रधानमन्त्रीलाई ह्यान्डसम देख्ने चलन पनि यहाँ देखेका छौँ सधैँ प्रधानमन्त्री आएपछि अलि ह्यान्डसम देख्ने पद्धति पनि कम होला संसदमा उपस्थित भयो भने अरूले पनि ह्यान्डसम देख्ने हामीले पनि देख्ने पद्धतिको विकास होस् एउटा अन्त्यमा प्रश्न छ देशको संसद अहिले आमरण अनुसारमा बस्नु भएको छ सभामुखलाई विकास निर्माणका कार्यक्रम लिएर यो कुरा सदन र सरकारलाई जानकारी छ कि छैन धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रमा सुधार ल्याउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ र त्यसको निम्ति विभिन्न उपाय र कदमहरू चालिएको छ मौद्रिक नीति र वित्तीय नीतिको बिचमा सामञ्जस्यता ल्याउनको लागि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका बिचमा लगातार छलफल बहस गर्दै सहजीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ यी सबै सचेत र इमान्दार पहलकै कारण अहिले विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको छ साथै राहदानी श्रम स्वीकृति राष्ट्रिय परिचय पत्र लगायतका सार्वजनिक सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधार भएको छ विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमनलाई थ थप सशक्त बनाइएको छ राज्यप्रति जनताको विश्वास बढ्दै गएको छ मुलुकमा सुशासन कायम गर्ने सम्बन्धमा सरकार स्पष्ट मार्गदर्शनका साथ अगाडि बढेको कुराले आम नागरिकमा राज्य र रा सरकारप्रतिको भरोसा बिस्तारै बढ्न थालेको छ भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै कुनै पनि विषयमा सम्झौता नगर्ने र परिणाममा देखिने गरी कार्यान्वयन गर्न सरक, सरकार दृढ सङ्कल्पित छ फौजदारी र सङ्गठित अपराधको जालो तोड्नका लागि गृह मन्त्रालयलाई स्पष्ट निर्देशनसहित अगाडि बढाइएको छ भूकम्प पीडितको बाँकी किस्ता दुई हजार असी असार मसान्तसम्म भुक्तानी गराइने जानकारी पनि म गराउन चाहन्छु यति भनिसकेपछि म अन्तिममा हुन त दुई हजार चौसठीमा विस्तृत शान्ति सम्झौता भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि हामी आर्थिक सामाजिक सांस्कृतिक शिक्षा स्वास्थ्यको दृष्टिकोणले हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको संक्षिप्त केही तथ्याङ्क राखेर म विदा हुन चाहन्छु चौसठी र अहिले उनासीको तुलना गर्दा यो नेपाल सरकारकै तथ्याङ्क विभागको सूचना हो म शिक्षाको क्षेत्रमा के प्रगति भयो कहाँ समस्या छ दुई हजार चौसठी सालमा प्राइमरी स्कुलहरूको सङ्ख्या तिस हजार नौ सय चौबिस थियो अहिले त्यो बढेर पैँतिस हजार एक सय सतासी भएको छ माध्यमिक तहका विद्यालयहरूको सङ्ख्या दस हजार छ सय छत्तिस थियो त्यो अहिले बढेर सत्र हजार एक सय तिरासी भएको छ सेकेन्ड्री स्कुलहरूको उच्च माध्यमिकको छ हजार पाँच सय सोह्र थियो चौसठीमा त्यो अहिले दस हजार नौ सय चौरासी भएको छ अनि विद्यालयमा भर्ना हुनेको दर चौसठीमा पन्चानब्बे प्रतिशत थियो अहिले सन्तानब्बे प्रतिशत पुगेको छ त्यस्तै साक्षरता प्रतिशत चौसठीमा एकसट्ठी प्रतिशत थियो अहिले त्यो बढेर छिहत्तर प्रतिशत सेभेन्टी सिक्स भएको छ स्वास्थ्यको क्षेत्रमा हस्पिटलको सङ्ख्या दुई हजार चौसठीमा एक सय दुई हस्पिटल थिए अहिले दुई सय एक हस्पिटल छन् डाक्टरहरूको सङ्ख्या दुई हजार चौसठीमा सोह्र सय सत्ताइस थिए अहिले तिस हजार एक सय तेत्तिस डाक्टर भएका छन् र यो आफैमा एउटा ठुलो चुनौती भएको छ हाम्रो स्वास्थ्य क्षेत्रको निम्ति अनि यो सरदर आयु चौसठीमा चौसठी वर्ष नै थियो नेपालीको सरदर आयु अहिले त्यो बढेर बहत्तर वर्ष भएको छ अनि बाल मृत्यु मृत्युदर चौसठीमा अडचालिस प्रतिशत एक हजारमा अडचालिस बालबालिका मृत्यु हुने गर्थ्यो अहिले त्यो घटेर अट्ठाइसमा आएको छ पाँच वर्षभन्दा मुनिका बालबालिका मर्ने दर चौसठीमा एकसट्ठी थियो अहिले त्यो घटेर तेत्तिसमा आएको छ उल्लेख्य सुधार यसबाट देख्न सकिन्छ अनि इन्स्टिट्युसनल डेलिभरी अथवा अस्पतालमा या स्वास्थ्य केन्द्रमा गएर डेलिभरी बच्चा जन्माउने प्रक्रिया चौसठीमा अठार प्रतिशत मात्रै जान्थे अस्पतालमा गएर बच्चा जन्माउने काम अहिले उना असी प्रतिशत धेरै ठुलो प्रगति त्यसमा देखिएको छ त्यस्तै आर्थिक क्षेत्रमा पर क्यापिटल इन्कम चाहिँ पहिला सैँतिस हजार जिडिपी थियो अहिले अठार एक लाख बयासी हजार पुगेको छ रेमिटेन्स चौसठीमा सत्र प्रतिशत थियो अहिले बिस प्रतिशत भएको छ अनि माल निर्यात गर्ने चौसठीमा तेह्र थियो अहिले घटेको छ त्यो सात प्रतिशतमा घटेको छ इम्पोर्ट तेत्तिस प्रतिशत थियो अहिले त्रिचालिस प्रतिशतमा बढेको छ अनि कृषि मत्स्यपालन र चाहिँ फरेस्ट्रीमा चौसठीमा बत्तिस थियो अहिले पच्चिसमा आएको छ